नेपाल र भारतको सिरिज हुने भएको छ। कहिले हुन्छ, कुन बेला हुन्छ र कुन समयमा हुन्छ भन्ने विषय चाहिँ आजको श्रृङ्खलामा हामी विशेष चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टोली भारत पुगेर एनसिए क्रिकेट एकेडेमीमा उनी अभ्यास गरिरहेका छन्। यति बेला नेपालले भारतसँग सिरिज गर्नुपर्छ भन्ने कुरा चाहिँ निकै चर्चाको विषय पनि आइरहेको छ। करिब एनसिए एकेडेमीमा 14 दिन लामो अभ्यास खेलहरू खेल्ने छन् र त्यसपछि नेपाली टोली क्यानाडा जानेछ। क्यानाडा जानुभन्दा अगाडि भारतसँग सिरिज हुनुपर्छ भनेर अहिले धेरै दर्शकहरूले भनिरहेका छन् र नेपाली क्यान पनि भारतसँग सिरिज होस् भन्ने चाहन्छ। तर नेपालले ओडिआई फर्मेटमा भारतसँग खेल्नु पर्नेछ। 50 ओभरको ओडिआई फर्मेटमा भारतसँग कुनै टिमसँग पनि खेल्यो भने बेस्ट हुनेछ। सिनियर टिम ओडिआईको सिनियर टिम छ, त्यो टिमसँग पनि भारतले खेल्न सक्छ खेल्न सक्दैन भन्ने कुरा चाहिँ अहिले अफिसियली रूपमा आएको छैन। तर राई रोहित पौडेल, विराट कोहली जुन ओडिआई फर्मेटको टिममा छन् त्यो टिमसँग पनि खेल्छ खेल्न सक्छ सिरिज हुनसक्छ भन्ने कुरा चाहिँ नेपाली फ्यानहरूले सामाजिक सञ्जालमा चर्चाहरू गरिरहेका छन्। भारतीय मिडियाहरूले पनि चर्चा बनाइरहेका छन्। तर नेपालले सिनियर टिम ओडिआईको फर्मेटसँगको टिम रोहित र विराट कोहली भएको टिमसँग खेल्दा त निकै ठुलो अपर्च्युनिटी हो, एकदमै भाग्यको कुरा हो। र त्यो टिमसँग नभए पनि भारतको ए टिमसँग, बी टिमसँग, सी टिमसँग र गुजरात जस्तै नोएडा गुजरातको टिमसँग र अन्य टिमहरूसँग पनि गराएर, घरेलु टिमहरूसँग पनि गराएर नेपाललाई अलि एक दुई दिनको सिरिजहरू, 3 दिनको सिरिजहरू बनाएर नेपाललाई खेलायो भने चाहिँ एकदमै राम्रो अनुभव हुनेछ। त्यसैले भारतसँग सिरिज हुनु जरुरी छ। सिरिज सिनियर टिमसँग नभए पनि जुनियर टिमसँग पनि भइदिएको भए राम्रो हुने थियो भनेर हामी चाहन्छौँ र हामी थप डेटका साथमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला, अहिले जुनिन्छौँ। हवस्, नमस्कार।